त्यस्तो छ। मुनिबाट चाहिँ नआउनु रहेछ होइन, त्यस्तो हुन्छ मुनिबाट आयो भने चाहिँ हो। सकेन होइन, यहाँ चाहिँ अब खसिरहेको छ हाम्रो साथी, यो त्यहाँबाट तान्नु पर्छ एकछिन। सो हेलो गाइज, नमस्ते अनि वेलकम ब्याक टु च्यानल अगेन है। सो आज चाहिँ हामी अब सर्ट राइडमा जाँदैछ होइन। कहाँ भन्दाखेरि चाहिँ चिट्रे फल्स भन्नेमा जानु आँटेको होइन। सो त्यही हो हल्का आज चाहिँ अब मसँग चाहिँ अब जोइन गर्ने चाहिँ राइड जोइन गर्ने चाहिँ अब साथी छ, साथीको चाहिँ अब एनएस हो। म चाहिँ आज कबीर सिंहको बाइकमा जाँदैछु होइन, रोयल इनफिल्ड। सो त्यही हो, यहाँदेखि चाहिँ यस्तो छ भ्यू हाम्रो गाइज। यो चाहिँ तपाईँले सिधा देख्नु भइरहेको चाहिँ तारेभिर हो होइन, सिक्किमको यस्तो छ तारेभिर हो। सो यहाँदेखिको हल्का तल चाहिँ तपाईँको अब सबै मल्ली हो, यो चाहिँ मल्ली ग्राउन्ड, अन्त यहाँ चाहिँ मल्ली पुल हो। सो राइट गाइज, अब चाहिँ निक्लेको हो। सो लेट्स गो। यहाँ कस्तो सानो लाग्दो रहेछ यो त कुदाउनु। ट्याक्क बिस्तारै जानुपर्छ हो। सो अगाडि चाहिँ अब हाम्रो साथी होइन, टक्क एनएस राइडर। आज चाहिँ अलिकति प्लान मिलेर चाहिँ सो हामीले हल्का जाउँ न राइडमा भनेर चाहिँ सो साथीसँग आज मिलाएर चाहिँ गएको है। अन्त थुप्रो देखिरहन्थ्यो नि त त्यो चिट्रेको चाहिँ होइन, चिट्रे फल्सको चाहिँ। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब आज चाहिँ गइदिउँ न अन्त कस्तो रहेछ भनेर चाहिँ हल्का त्यहीँतिर गइरहेको है। यहाँदेखि कालिम्पोङदेखिको अब चिट्रे चाहिँ तपाईँको 15 मिनट जस्तो लाग्छ नि त होइन। अन्त फर्स्टको एन्ट्रेन्स नै अब यो चिट्रेको चाहिँ अब कालिम्पोङ आउनुभन्दा अगाडि चाहिँ अब एउटा हुन्छ नि, एउटा फर्स्ट भ्यू देख्नु भएको चाहिँ अब एउटा उयोहरू चाहिँ फर्स्ट पोइन्टहरू चाहिँ तपाईँको यही चिट्रे फल्स हो नि त। सो त्यही हो, अब चाहिँ त्यहीँ गइरहेको होइन, जानु लगिरहेको। सो भिडियो हेरिदिनुहोस् होला होइन लास्टसम्म। अन्त भिडियो मन परिदियो भने चाहिँ तपाईँहरूलाई डोन्ट फर्गेट टु लाइक सेयर अनि टक्क यहाँ तल्लोपट्टि आइरहेको होला अलिकति सब्सक्रिप्सनको बटन है। सो त्यसमा चाहिँ टक्क सब्सक्राइब गरिदिनुहोस् च्यानललाई होइन। आफूलाई हिमालयन कुदाउने बानी भएर चाहिँ यो कुदाउँदा कस्तो हुँदो रहेछ क्या गाइस, अब हुन्छ नि सानोमा बसेको जस्तो लाग्दो रहेछ, त्यो ठुलोमा अब कुदाउने बानी भएर क्या, घोडा जस्तोमा कुदाउने बानी भएर चाहिँ क्या। यो चाहिँ अब मजाले स्मुथ बिस्तारी होइन, एउटा रिदममा कुद्ने बाइक हो नि त क्लासिक चाहिँ। सो यसको त्यस्तो स्पिड पनि त्यस्तो डरलाग्दो हुँदैन होइन। अन्त प्लस तपाईँको हल्का क्या अब हिँड्दा पनि मजाले अब बिस्तारै खालको होइन, एउटा फ्लोमा हिँड्ने खालको हो नि त यो बाइक चाहिँ। सो त्यही हो, बिस्तारै कुदाउँदै जानुपर्छ होइन, पुग्नु त हो जस्तो भए पनि। तपाईँको यहाँ चिट्रे फल्समा चाहिँ अब थुप्रो मान्छेहरू आउँछ क्या, टुरिस्टहरू मोस्टली। अब टुरिस्टहरूको चाहिँ अब एउटा स्पट हो नि त त्यहाँ चाहिँ, फर्स्ट कालिम्पोङ एन्ट्री गर्नुभन्दा अगाडि चाहिँ होइन। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब फर्स्ट चाहिँ अब कालिम्पोङ जो आउँछ टुरिस्टहरू ज्यादातर चाहिँ उनीहरू चाहिँ अब
त्यहीँ नै रोकेर ओरेर फोटोसोटो खिचाएर ओरेर चाहिँ अब उकालो चढ्छ नि त चित्रेदेखिको। सो त्यहाँ चाहिँ आफै त्यो बनाएको नि होइन, अब त्यो पहिला आफै बनिएको हो क्या त्यो चाहिँ फल्स पनि। अन्त दामी छ होइन। अब गएर हेरौँ, म नि माथिसम्म चाहिँ गएको छुइनँ हो। सो गएर चाहिँ हेरौँ है कस्तो छ। आज वेदर पनि राम्रो भइरहेको छ होइन, कुदाउनु नि मजा आउँछ। तर त्यो आफूलाई चाहिँ अब त्यो के भन्छ हिमालयन कुदाउने बानी भएर चाहिँ अब यो क्लासिक कुदाउँदा चाहिँ कस्तो एक्सपिरियन्स हुँदो रहेछ भन्दाखेरि गाइस, अब जस्तै हल्का त्यो खाल्टाङ खुल्टुङहरू आउँदा ओर्दा नि अब आफूलाई चाहिँ सुइँ गइहाल्छ नि त होइन। हिमालयन चाहिँ अब सस्पेन्सन राम्रो भएर चाहिँ मजाले गइहाल्छ नि त। तर अब यसमा चाहिँ अलिकति दिक्कत पर्दो रहेछ, अलिकति साह्रो पर्दो रहेछ, किनकि हाइट पनि अलिकति सानो छ होइन। प्लस अब हिमालयनको जस्तै अब सस्पेन्सन त्यस्तो दामी छैन नि त यसको चाहिँ। सो दिक्कत चाहिँ त्यही मात्रै हो होइन। तर अब यो चाहिँ कुदाउनु चाहिँ अब त्यही हो, अघि भने चाहिँ अब बिस्तारी मजाले होइन एउटा रिदममा हिँड्नुमा मजा आउँछ नि त यो चाहिँ, किनकि यसले त्यस्तो डरलाग्दो हर्स पावर जेनेरेट गर्दैन पनि। प्लस तपाईँको यसको टर्क मात्रै राम्रो छ नि त। अन्त बिस्तारी स्मुथली एउटा त्यो पहिलादेखिकै अब मेन क्लासिक भनेपछि अब रोयल इनफिल्ड भनेपछि चाहिँ के बुझिन्छ भन्दाखेरि हामीले चाहिँ अब त्यही हो नि त, मजाले एउटा सानले हिँड्ने क्या, अब मजाले स्मुथली होइन प्राउडली हिँड्ने हो नि त। सो त्यही हो खास चाहिँ होइन। पहिलादेखिकै रोयल इनफिल्डले चाहिँ नाम जमाइसकेको छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ अब कुदाउनु नि मजा आउँछ। अब यसको त्यो नाम सुनेर होइन अरूहरूले नि अब देख्दा नि यसलाई के उयो कुन चाहिँ बाइक भन्दा नि अब रोयल इनफिल्ड भन्दाखेरि क्या मजा आइदिन्छ नि त। सो त्यही हो गाइस रोयल इनफिल्ड कुदाउनुको चाहिँ होइन। अब मान्छेले मोस्ट अफ द पिपल वाइ दे प्रिफर रोयल इनफिल्ड भन्दाखेरि चाहिँ दिस इज द मेन रिजन हो नि त। सो त्यही हो। अलराइट गाइज, सो आज चाहिँ गाइज हुन्छ नि वेदर पनि दामी भइदिइरहेको छ क्या, कुदाउनु लाग्ने खालके होइन। अब एउटा राइडमा जाने खालके मजाको सन्नी डे भइदिइरहेको छ नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ राइडमा पनि निक्लिदिएको होइन। सो यो कालिम्पोङदेखिको चित्रे जाने, अन्त चित्रेदेखिको कालिम्पोङ आउने चाहिँ अब यो चाहिँ एउटा मेन हाम्रो चाहिँ यहाँको चाहिँ हाइवे त्यस्तै हो नि त। प्लेन्स अब यो हिल्सको चाहिँ हाइवे त्यस्तै पऱ्यो नि त। यहाँ चाहिँ सर्भिस गाडीहरू मात्रै कुद्छ, अन्त बाहिर जाने गाडीहरू मात्रै कुद्छ नि त यहाँ चाहिँ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब सबै धेरै जामहरू पनि भेटाउँछ क्या यहाँ चाहिँ। त्यही माथि हिल्स पऱ्यो होइन, गोलाइ पुरा हुन्छ। सो त्यही हो, हेरेर कुदाउनुपर्छ यस्तोमा चाहिँ होइन। अरू त त्यही हो, अब राइड चाहिँ आफ्नो जग्गामा एउटा होइन। यहाँतिर चाहिँ नर्सरीहरू थुप्रो छ क्या। अब एउटा यो भर्खरको एउटा नर्सरी भयो होइन। सो अब यहीँ तल्लोपट्टि पनि छ अझै एउटा हो। सो यहाँ चाहिँ तपाईँहरूले थुप्रो भेटाउनुहुन्छ, यहाँबाट चाहिँ फुलहरू लानु सक्नुहुन्छ क्या तपाईँहरू। अब आउनुभयो भने चाहिँ अब यो बायो ग्रिन नर्सरी यो चाहिँ होइन यहाँको। यहाँ चाहिँ तपाईँको 6 माइलको तल्लोपट्टि हो। सो अब नर्सरीहरू आउनु पऱ्यो केही पऱ्यो भने चाहिँ यहाँबाट लाँदा ओर्दा हो थुप्रो भेराइटिज अफ अब तपाईँको पाउनुहुन्छ, भेराइटिजहरू पाउनुहुन्छ अब फुलको चाहिँ होइन एउटा। यु क्यान कम ओभर हियर, किन्नु हुनसक्छ है छानेर ओरेर। तपाईँको चित्रे फल्स चाहिँ यहाँबाट पनि जान्छ क्या, यो बाटो भएर पनि जान्छ, यहाँबाट चाहिँ सिधै भेट्छ। सो हामी चाहिँ अहिले चाहिँ तलबाट जानु आँटेको छ होइन। तलबाट चाहिँ अलिकति उकालो चढ्नुपर्छ, यहाँबाट चाहिँ सिधा गएर चाहिँ ओह्रालो झर्नुपर्छ नि त। अहिले त्यो म त्यो बाटो पनि देखाउँछु नि कि त्यहाँबाट निक्लिने हो। सो अलराइट गाइज, यहाँदेखि चाहिँ अब अलिकति अगाडि जानुपर्छ है। यो चाहिँ हाम्रो कालिम्पोङको मेन एन्ट्रेन्स हो। सो
बाइक कहाँ राख्ने हो उना राखौँ न सो यहाँ चाहिँ रोड बनाउँदै रहेछ होइन अब एकछिन बाइक चाहिँ यहाँ राखिराखौँ है यहाँ चाहिँ अहिले रोड बनिँदैछ हो बाटो यहाँबाट जानुपर्छ माथि माथि सो यहाँबाट चाहिँ जानु पर्दो रहेछ होइन यहाँ चाहिँ अब रोड बनाउँदैछ नि त सो बाटो यस्तो छ बाटो चाहिँ यस्तो छ होइन यहाँबाट चाहिँ जानुपर्छ अलिकति जङ्गल बाटो होइन एडभेन्चर्स हुन्छ यो चाहिँ होइन सो बाटो त्यस्तो छ जुत्ताहरू चाहिँ अलिक राम्रो राम्रो लगाएर आउनुपर्छ हो चप्पलहरूमा चाहिँ आउनु भएन यस्तोमा चाहिँ हो गाइस अलिकति यहाँ चाहिँ अब हेभी घटेको रहेछ नि त है सो अहिले चाहिँ अलिक पुरा घटेको रहेछ क्या गाइस सो त्यही अलिक अगाडिसम्म गएर हेरौँ है कस्तो देख्दो रहेछ हामी चाहिँ माथिबाट गएको भए चाहिँ राम्रो हुन्थ्यो र बाइक राख्ने जग्गा हुँदैन भनेर चाहिँ सो हामी यहाँबाट आएको है त्यो छ मुनिबाट चाहिँ नआउनु रहेछ होइन त्यस्तो हुन्छ मुनिबाट आयो भने चाहिँ हो सो मुनिबाट चाहिँ नआएको फाइदा रहेछ दुःख पर्दो रहेछ हो उकालो चढ्नु चाहिँ त्यही हो सो त्यही हो गाइस यहाँ चाहिँ यस्तो छ होइन यो चाहिँ चित्रे फल दामी रहेछ वर्थ इट छ मजा आयो क्या चिसो हुँदो रहेछ है भाइ पानीको त्यो क्या छिटाले अलिकति माथि जाउँ है अच्छु यहाँ चाहिँ यस्तो छ बाटो चाहिँ अलिक चिप्लो रहेछ हो ए त्यही हो गाइस पानी यताको यहाँ तल चाहिँ अब तपाईँको रोड हो है तो तपाईँहरू चाहिँ यहाँबाट आउनु पनि सक्छ क्या यो बाटो हो यो बाटो चाहिँ आउनुहोस् क्या प्रिफर चाहिँ म तपाईँहरूलाई चाहिँ यो बाटो आउनु देख्छु अघि मैले जुन चाहिँ भने यो चाहिँ टक्क यहाँबाट चाहिँ आउँछ नि त तपाईँको होइन यो बाटो हो यो बाटो चाहिँ आउनुहोस् क्या तपाईँलाई राम्रो हुन्छ अब तपाईँ यस्तो देख्छ अब यो हो अलराइट गाइज अब चाहिँ हामी फर्केको होइन अब यहाँबाट मजा आइदियो तर जानु चाहिँ लास्टै गाह्रो पर्ने रहेछ बाटो यताबाट हेरिहाल्नुहोस् त्यस्तो बाटो जानुपर्छ हो सो
हेरौँ अब आउनु चाहिँ सजिलो पर्यो, जानु चाहिँ लास्टै गाह्रो पर्ने रहेछ। यहाँ हेरिहाल्नुहोस् हेलमेट लगाएर अब सेफ्टी फर्स्ट होइन आदि? आदि सेफ्टी फर्स्ट होइन? लड्यो भने चाहिँ अब डाइरेक्ट होइन। म पनि अब हेलमेट लगाएर झर्दैछु हो। यो चाहिँ सेफ्टी रहेछ होइन, सजिलो पनि पर्ने हो। टाउकोमा ठोक्यो केही भइहाल्यो भने चाहिँ अब सेफ हुन्छ भनेर क्या। सो हामी चाहिँ हेलमेट लगाएरै झर्दैछ अहिले। जग्गा चाहिँ जे होस् दामी रहेछ हो। तपाईँहरू चाहिँ यो बाटो नआउनुहोस् होइन, यहाँ हेरिहाल्नुहोस् अर्को। यस्तो छ हामी चाहिँ यो, तपाईँहरू चाहिँ यो बाटो नआइदिनुहोस् भनेर म चाहिँ अब होइन त्यही सजेस्ट गर्छु तपाईँहरूलाई। यो बाटो आउनु पऱ्यो भने चाहिँ यस्तो हुन्छ हाम्रो हालत भएको जस्तो हो। हेलमेट सेलमेट लगाएर ओरेर यस्तो कुनाको बाटोहरू हिँड्नु चाहिँ होइन साह्रै ठुलो हो। अहिले चाहिँ हामी फिलहाल चाहिँ चित्रेको बाटो भइरहेछ। सकेन होइन, यहाँ चाहिँ अब फसिरहेको छ हाम्रो साथी। यो त्यहाँबाट तान पर्खा एकछिन। दुख्दैन बोला अन्त हात्यो आऊ न सुनि हो। अझै हामीलाई यहाँबाट चाहिँ तल डल्लै झर्नु छ हो। बाटो चाहिँ यस्तो छ। सो लेट्स सी, होप सो वी क्यान डु इट है। फाइनली आइपुग्यो होइन हामी चाहिँ। अब चाहिँ निक्लिने है यहाँबाट। सो लेट्स गो गाइस। सो अलराइट गाइज, अब चाहिँ निक्लेको होइन यहाँबाट। जाउँ माथि। जस मजा आइदियो होइन। बोरिङ चाहिँ भइदिएन गएर। सो त्यही गाइज, यहाँबाट चाहिँ अब तपाईँहरू नआउनुहोस् क्या, मुनिबाट चाहिँ माथिबाटै आउनुहोस्। तपाईँहरूलाई म चाहिँ बाटो चाहिँ प्रिफर माथिबाटै गर्छु होइन। मुनिबाट चाहिँ लास्टै दिक्कत पर्छ क्या आयो भने चाहिँ तपाईँहरूलाई।